टेकपंक्तिको फ्राइडे अपडेटमा तपाईलाई स्वागत छ। गएको एक हप्तामा प्रविधि क्षेत्रमा के नयाँ कुरा भयो हेरौं। नेपालमा प्रतिबन्धित सट्टेबाजी प्लेटफर्म 1x बेट चलाउने 6 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। मास्टर म्यानेजरको रूपमा काम गर्दै आएको यिनीहरूले नेपाली प्रयोगकर्ताले सट्टेबाजी गर्न प्रयोग गरेको 640 लाख रुपैयाँ साइप्रस लगेको बुझिएको छ। अर्कोतर्फ प्रेस काउन्सिल नेपालले 35 वटा युट्युब च्यानललाई कारबाहीमा राखेको छ। पत्रकारिता आचार संहिताको उल्लङ्घन गरेको भन्दै प्रेस काउन्सिलले यो निर्णय लिएको हो। तर ती युट्युब च्यानलको नाम भने तत्कालै सार्वजनिक गरिएको छैन। अर्को छ साउमीले आफ्नो सबैभन्दा महँगो स्मार्टफोन साउमी 13 प्रो नेपालमा सार्वजनिक गरेको छ। स्न्यापड्रागन 8 प्लस जेन 2 चिप लाइका क्यामेराज आमुलेट डिस्प्ले भएको यो फोनको मूल्य जम्मा 1,30,000 भनेर तोकिएको छ। फोन भने मार्च 23 देखि अप्रिल 2 सम्म प्री बुकिङको लागि उपलब्ध छ, जस अन्तर्गत तपाईले 10,000 पनि वायरलेस चार्जिङ स्ट्यान्ड सित्तैमा पाउनुहुनेछ। त्यस्तै रेग्मीले आफ्नो एआई इमेज जेनेरेटर टुल फायरफ्लाई सार्वजनिक गरेको छ। ड्याडी 2 जस्तै प्रोम दिएर इमेज जेनेरेट गर्ने यो टुल तत्कालको लागि पब्लिकली अभाइलेबल भइसकेको भने छैन। तर तपाईले यो लिङ्कमा गएर एडोबी फायरफ्लाई एसेसको लागि फर्म भर्न सक्नुहुन्छ। त्यस्तै ओपनएआईको लोकप्रिय ChatGPT एआईलाई टक्कर दिन गुगलले आफ्नो बार नाम गरेको च्याटबोट सुरु गरेको छ। युके र युएसए को प्रयोगकर्ताका लागि चयन गरेको यो बार पहिला गुगल इम्प्लोइहरूका लागि मात्र उपलब्ध गरिएको थियो। त्यस्तै एप्पलले नेपालमा 2 पटक आइफोन 14 सिरिजको मूल्य घटाएको छ। पहिला 2023 को फेब्रुअरीमा र दोस्रो पटक 2023 मार्चमा घटाएको हो। दोस्रो पटक घटाएको मूल्य सबै भ्यारिएन्टमा नभएर 128 जिबी र 256 जिबी मोडलहरूमा मात्र यो मूल्य घटाएको छ। यस्तै टेक अपडेटको लागि टेक पंक्तिलाई लाइक र फलो गर्न नबिर्सिनुहोला।